एकदम जति सक्दो उल्टो बोल्न सकिन्छ जति सक्दो उलाई मेन्टली डाउन गर्न सकिन्छ र टर्चर दिन सकिन्छ र होइन बनाउन सकिन्छ भन्ने प्रिपेयरमा हुनुहुन्थ्यो शेरबहादुर तामाङ जब पुलिसले केरकार गरिसकेपछि चाहिँ अनि हामीले एउटा प्लान गर्यौँ कि ल ठिक छ तपाईँको कान्छीबुढी ल्याउनुहोस् मिलेर बसौँ तिनैजनाको सहमति चाहियो भोलि हामी बहिनीलाई मात्रै तपाईँलाई जिम्मा लाएर पठाउँदैनौँ तपाईँहरू मिल्नुहोस् भनेर यो प्लान गरिसकेपछि ठिक छ ल्याउँछु श्रीमती छ दुई महिना पन्ध्र दिन बिस दिनको चाहिँ छोरी छ नौ दस वर्षदेखि कमाएको जति जिरो ब्यालेन्समा सबै उसैलाई पठाउने मेरै श्रीमान हो भन्ने सबथोक उसै मेरो घरबारै संसारै दुनियाँ हो भनेर उसले विश्वास गर्नु नै अहिले अभिशाप भयो उनीसँग अहिले लाउने लुगा पनि छैन दस बाह्र दिनदेखि मैले यसो कपडाहरू पनि दिइरहेको छु मेरोमा खाने बस्ने गर्छिन् मैले पनि मिडियामा देखेर उनको यो दुई चार कुरा मेरो यताउता हिँड्दा पन्ध्र रुपियाँ गाडी भाडा पनि छैन भनेर भनिन् अनि अर्को कुरा म विदेश जाँदाखेरि म यस्तो उमेरमा थिएँ कि मलाई त गाडीमा जानुपर्छ जस्तो लाग्थ्यो प्लेनमा जाँदो रहेछ भनेर जो रोको थिइन् घटनाभन्दा पनि क्राइम के अपराध गर्ने के श्रीमानले कमाएको लिएर अर्कोसँग हिँड्दिने श्रीमतीले कमाएको लिएर अर्कोसँग मौजमस्ती गर्ने अनि म होइन पनि भन्ने मैले बिहा गरे पनि छैन भन्ने होइन अनि आफ्नो जुन गल्तीहरू छ चाहिँ कुनै हालतमा स्वीकार्दै नस्वीकार्ने के हुन्छ नि अब शेरबहादुर तामाङले अस्ति मलाई पनि फोनमा थर्काउनु भएको म विवाह गरेकै छैन भन्ने खालका ती कुराहरू थिए प्रहरीले ती सबै त खुलासा गरिसक्यो नि त होइन हामीले गरिसकेका छौँ हाम्रो तर्फबाट अब प्रहरीले गर्ने काम प्रहरीले गरिसकेका छ कि छैन भन्ने विषयमा के भयो भन्नुहोस् मिडिया नभइदिएको भए आज इच्छाले यो स्थितिमा आउने नै थिएन क्या किनभने इच्छालाई के पीडा परिरहेछ उको भन्ने कुरा त हामी सर्वसाधारणले एउटा सूचनाको हक मार्फत थाहा पायौँ हजुरहरूले सूचना प्रदान गरिदिनु भयो त्यसपछि हामी सहयोगीहरू अगाडि आयौँ ऊ त बिचरा अब ऊ आफै यसै मेन्टली टर्चरमा छिन् दर्शकबिन नमस्कार म कुशलव केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन आज हामी महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा आएका छौँ साथै यहाँ हामी मात्रै होइन यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ जसरी चिया तामाङलाई आफ्नै श्रीमानले कान्छी श्रीमती लिएर भएको 30 लाख रुपियाँ हिनामिना गरेको गुनासो लगत्तै हामीले निरन्तर फलोअप रिपोर्टिङ गरिरहेका छौँ साथै आज इच्छा तामाङका श्रीमान शेरबहादुर तामाङलाई आज प्रहरी परिसर टेकुमा ल्याइएको छ महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा ल्याइएको छ सोही विषयलाई लिएर आज हामी एकदमै यो भित्रको विषयलाई लिएर के कस्तो भइराखेको छ र ती कान्छी श्रीमतीसँग के कस्तो अवस्था छ अब के हुन्छ भन्ने विषयलाई लिएर प्रश्न उहाँहरूसँगका कुराकानी यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु नमस्ते नमस्ते हजुरको शुभ नाम म गीता चौहान म सोसियल वर्कर र पोलिटिसियन सोसियल वर्कर र पोलिटिसियन जस्तो अहिले देशको अवस्था हेर्दा होइन त्यसै पनि एकदमै राजनीति अवस्था र देशको स्थिति हेर्दाखेरि उथलपुथल भएको अब आम नागरिकले के गर्ने भन्ने अवस्था छ यसै बिचमा अब तपाईँ सोसियल वर्कर पनि अर्को अवस्थामा हेर्दाखेरि तपाईँकै अगाडि इच्छा तामाङको यो अवस्था छ के भन्नुहुन्छ यो विषयलाई लिएर अब अहिले चाहिँ नेपालमा कस्तो इमान्दारी त नै अभिशाप भयो होइन उसको जुन 100% ट्रस्ट गरेर नौ दस वर्षदेखि कमाएको जति जिरो ब्यालेन्समा सबै उसैलाई पठाउने मेरै श्रीमान हो भन्ने सबथोक उसै मेरो घरबारै संसारै दुनियाँ हो भनेर उसले विश्वास गर्नु नै अहिले अभिशाप भयो उनीसँग अहिले लाउने लुगा पनि छैन दस बाह्र दिनदेखि मैले यसो कपडाहरू पनि दिइरहेको छु मेरोमा खाने बस्ने गर्छिन् मैले पनि मिडियामा देखेर उनको यो दुई चार कुरा मेरो यताउता हिँड्दा पन्ध्र रुपियाँ गाडी भाडा पनि छैन भनेर भनिन् अनि अर्को कुरा म विदेश जाँदाखेरि म यस्तो उमेरमा थिएँ कि मलाई त गाडीमा जानुपर्छ जस्तो लाग्थ्यो प्लेनमा जाँदो रहेछ भनेर जो रोको थिइन् अनि तपाईँहरूको यो क्राइम टेलिभिजनलाई चाहिँ लट्स अफ थ्याङ्क्स भन्न चाहन्छु तपाईँहरू नभइदिएको भए उनको साथमा म हुन्न थिएँ आज होइन र म जस्तो धेरै सहयोग गर्नेहरू जो माया गर्नुहुन्छ आत्मैबाट उनी पीडित छिन् भनेर बुझ्नुहुन्छ उहाँहरू पनि रहनुहुन्न थियो होला अब राजनीतिक हिसाबले त आफ्नो ठाउँमा छ तर हरेक क्षेत्रमा विशेष गरी वैदेशिक रोजगारमा बस्ने श्रीमान अथवा श्रीमती बिचमा
भएको एउटा चाहिँ यो पैसाप्रति अलिकति मनी माइन्डेड भएको हो कि एकातिर चाहिँ फिजिकल रिलेसनले हुँदाहुँदै चाहिँ एउटा क्राइम त्यसले पनि बढायो अब श्रीमती टाढा अथवा श्रीमान टाढा तर त्यति मात्रै नभएर एउटा घटनाभन्दा पनि क्राइम के अपराध गर्ने के श्रीमानले कमाएको लिएर अर्कोसँग हिँडिदिने श्रीमतीले कमाएको लिएर अर्कोसँग मौजमस्ती गर्ने अनि म होइन पनि भन्ने मैले बिहा गरे पनि छैन भन्ने होइन अनि आफ्नो जुन गल्तीहरू छ चाहिँ कुनै हालतमा स्वीकार्दै नस्वीकार्ने क्या हुन्छ नि अब शेरबहादुर तामाङले अस्ति मलाई पनि फोनमा थर्काउनु भएको म पनि के हो पछि लाग्दा लाग्दै हामीले अस्तिको दिन चाहिँ यहाँ मुद्दा दर्ता गऱ्यौँ हामीले महिला सेलमा पनि उजुरी दिएको छौँ तर महिला सेलमा मात्रै दिएर नभएर कल डिटेल हेर्नुपर्ने भएर यहाँ पनि दिँदाखेरि अनि आउनुभयो अघिसम्म पनि उहाँले चाहिँ म होइन बिहा गरेकै छुइनँ प्रमाण ल्याउनुहोस् भन्नुभएको थियो अनि धेरै हामीले खुलासा गरिसकेका छौँ प्रमाणको विषयमा होइन प्रहरीलाई निकै गाह्रो भइरहेको अवस्था पनि थियो हो कि होइन कुन आधारमा समूह पक्राउँ भन्ने थियो त्यो अवस्थालाई प्रहरीलाई पनि हामीले हाम्रो सञ्चार माध्यमबाट निकै सहजीकरण गरिदिए जस्तो लाग्छ होइन अब यति यावतका कुरा भए त मिडिया नभइदिएको भए आज इच्छाले यो स्थितिमा आउने नै थिएन क्या किनभने इच्छालाई के पीडा परिरहेछ उको भन्ने कुरा त हामी सर्वसाधारणले एउटा सूचनाको हक मार्फत थाहा पायौँ हजुरहरूले सूचना प्रदान गरिदिनु भयो त्यसपछि हामी सहयोगीहरू अगाडि आयौँ ऊ त बिचरा अब ऊ आफै यसै मेन्टली हेलो चेक चेक ऊ अहिले धेरै प्रिपेयर भएको हो धेरै राम्रोसँग बोल्न सक्छन् हिँड्न सक्छन् ऊ त एउटा पागल जस्तो अलि बेला बेला एकदम धेरै सोच्ने खानेकुरा नखाने त्यो टाइपको थिइन् अब धेरै रिफ्रेस भइन् अहिले होइन यो नै ठुलो कुरा यो सब कुरा चाहिँ तपाईँहरूले सूचनाको हक प्रदान गरिदिनु भयो क्राइम टेलिभिजनलाई वान्स अगेन लट्स अफ थ्याङ्क्स भन्न चाहन्छु एकदमै तपाईँले पनि आज विशेष गरी उहाँलाई जे जति सपोर्ट र सहयोग गरिरहनु भएको छ तपाईँ राजनीतिमा पनि आबद्ध हुनुहुन्छ सोसल वर्कर र आज एउटा महिलालाई पर्दाखेरि महिला भएर तपाईँ महिलाको नाताले पनि उभिरहनु भएको छ यो सबभन्दा ठुलो मानवता हो होइन आज अब भित्रको अवस्था जस्तो म विवाह गरेकै छैन भन्ने खालका ती कुराहरू थिए प्रहरीले ती सबै त खुलासा गरिसक्यो नि त होइन हामीले गरिसकेका छौँ हाम्रो तर्फबाट अब प्रहरीले गर्ने काम प्रहरीले गरिसकेका छ कि छैन भन्ने विषयमा के भयो भन्नुहोस् त प्रश्न भित्र चाहिँ सुरुमा चाहिँ उहाँले होइन नै प्रमाणले यो कुरा तेरो पैसा पनि खा होइन विदेश पनि आफ्नो खुसीले गा हो घर छोडेर हिँड्या हो एकदम जतिसक्दो उल्टो बोल्न सकिन्छ जतिसक्दो उसलाई मेन्टली डाउन गर्न सकिन्छ र टर्चर दिन सकिन्छ र होइन बनाउन सकिन्छ भन्ने प्रिपेयरमा हुनुहुन्थ्यो शेरबहादुर तामाङ जब पुलिसले केरकार गरिसकेपछि चाहिँ अनि हामीले एउटा प्लान गऱ्यौँ कि ल ठिक छ तपाईँको कान्छी बुढी ल्याउनुहोस् मिलेर बसौँ तिनैजनाको सहमति चाहियो भोलि हामी बहिनीलाई मात्रै तपाईँलाई जिम्मा लाएर पठाउँदैनौँ तपाईँहरू मिल्नुहोस् भनेर यो प्लान गरिसकेपछि ठिक छ ल्याउँछु श्रीमती छ 2 महिना 15 दिन 20 दिनको चाहिँ छोरी छ भनेर फोन गर्नुभयो अनि पुलिसले पछि केरकार गरिसकेपछि अहिले किन झुटो बोलिस ल बोला भनेर अलि डरो पुलिस पनि एक्सनमा गइसकेपछि चाहिँ आउँदै हुनुहुन्छ उहाँको कान्छी श्रीमती जस आजबाट केही समय अगाडि अनिवलमा थिइन् अबबाट चाहिँ यति धेरै रिसर्च यति धेरै मेहनत तपाईँले आफ्नो तर्फबाट हामीले आफ्नो तर्फबाट गरिसकेपछि आज चाहिँ केही सम्भावना र अब चाहिँ यहाँ पुगिसकेपछि प्रहरी समक्ष पनि महिला सेल समक्ष पनि पुगिसकेपछि अब न्याय होला भन्ने कतिको बुझ्न सकिन्छ हामीले आम 100% स्योर किनभने बिना प्रमाण प्रहरीले उजुरी दायरी हुँदैन है उजुरी त्यहाँ चाहिँ दरखास्त हु निवेदन जुन दरखास्त दिइन्छ त्यो चाहिँ त्यहाँ दर्ता हुँदैन हामीले प्रमाण पुर्याएका छौँ अब मुखले बोल्नु र कागज बोल्नु प्रमाण बोल्नु फरक कुरा उहाँ आफैले स्वीकार्नु हो 2 महिना र 15-20 दिनको छोरी छ र छोरी श्रीमतीको फोटो सोटो सब हामीले पत्ता लगाइसकेपछि अब आउनुहुन्छ आइसकेपछि इच्छा बहिनीको इच्छा के हो होइन बा त मेरो श्रीमानलाई माया गरेको हुँ बस्छु भन्नुहुन्छ या त म डिभोर्स गर्छु भन्नुहुन्छ या त अब उसले ऊ शेरबहादुर तामाङले कतिसम्म गलत स्वीकार्नुहुन्छ उहाँको कान्छी श्रीमतीले के भन्नुहुन्छ न्याय पाउँछिन् इच्छा बहिनीले यो तपाईँहरूले जो क्राइम टेलिभिजनले ब्रोडकास्टिङ गर्नुभयो यति धेरै सर्च गर्नुभयो यति धेरै खोजिदिनु भयो त्यसपछि हामी पनि पिछा लाग्यौँ यो सम्भावना त्यत्तिकै भएकै छैन तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु अब बहिनीको हकमा पुगेको छ न्याय हामीले लगभग 99.9% नै हामीले दिलायौँ तपाईँहरूले सहयोगले हाम्रो सहयोगले अब उनी के बोल्छिन् उनको इच्छा के अन्तिम चरण भनेको इच्छाको
हातमा छ हैन अब सम्बन्धित निकाय जस्तो प्रहरी अब महिला सेल लगायतका कुराहरू र भोलि सम्मानित अदालत सम्म पनि यो कुरा पुग्ला अब त्यहाँ चाहिँ कसरी ट्याकल गर्ने वहाको कुरा हो तर हामीले गर्नुपर्ने कर्तव्य भनेको यहाँ सम्बन्धको हो र अब चाहिँ अब सम्बन्धित निकायको काम हो भन्ने तपाईले उसले शेरबहादुर तामाङले त के पनि गरा रहेछ भनेपछि एकदम ट्रिक खेलाएर दिमाग लगाएर अदालतमा मुद्दा हाल्या रहेछ क्या डिभोर्सको त्यो चाहिँ के हो भने उसलाई कसले सिकायो ऊ त्यति जान्ने पढा लेखा मान्छे जस्तो त मलाई लागेन होइन तर उसलाई कसैले ट्रिक दियो जो ऊ पनि दुई तिनवटा श्रीमती ल्याएको हुनपर्छ क्या होइन उसले के गर्यो अदालतमा मुद्दा दिइसकेपछि प्रहरीमा कहाँ उजुरी उपस्थित हुनु पर्दैन प्रहरीभन्दा माथि जान्छ अदालतमा मुद्दा लम्बिँदै जान्छ श्रीमती फेरि विदेश जाला केस लम्बिएला भोलि सेलाउँदै जान्छ यो उद्देश्य हो उहाँको होइन अब हामीलाई पनि एकचोटि त अन्यल नै बनायो उता अदालतमा उपस्थित हुने मान्छे प्रहरीले समाउनै मिल्दैन भन्नुभयो जब उहाँले आफ्नो गल्ती स्वीकारिसकेपछि अब उहाँ चारैतिरबाट बाँधिदिनु भएको छ जब छोरी श्रीमती आइसकेपछि उहाँलाई उहाँले अदालतमा उहाँलाई डिभोर्स हाल्न मिल्दैन किनभने डिभोर्स हालेको मङ्सिरको 5 गते भनेको छ तर चाहिँ छोरी 2-3 महिना भइसक्यो भनेपछि त 2-4 वर्ष अगाडिकै रिलेसन हो भन्ने बुझिन्छ अर्को कुरा यो घटना होइन यो अपराध हो शेरबहादुर तामाङ अपराधी हो है यो मान्छे श्रीमान श्रीमतीको झगडा होइन यो बिगेस्ट क्राइम हो यो एकदम बिग क्राइम गल्ती र अपराध फरक कुरा हो गल्ती मान्छेबाटै हुने हो उहाँ अपराधी हो उहाँ गल्ती गर्ने मान्छे होइन अपराध गर्ने मान्छे हो अपराधीलाई सजाय हुनुपर्छ हुन्छ अब इच्छा बहिनीले के चाहन्छन् त्यो हुन्छ अब अवश्य पनि यहाँको यो महत्त्वपूर्ण समयको लागि एकदमै धन्यवाद सुरुमा जोडिनुभयो एकदमै खुसी लाग्यो आज महिला भएर महिलाको जुन समस्यालाई बुझेर यहाँ लागिरहनु भएको छ अझै पनि यहाँका उदाहरणीय कामहरू यसरी नै सहकार्य गर्न पाओस् हाम्रो मिडियाले एकदमै धेरै काम गर्छु खासै मिडियामा आउन मन लाग्दैन भन्नुभएको थियो अब विभिन्न आर्थिक पनि सहयोग गरिरहनु भएको छ त्यतिखेर पनि तपाईँले भन्नुभएन है फोटो खिच्ने फेसबुकमा हाल्ने मेरो चलन छैन खुसी लाग्यो एकदमै हस् दर्शक दिन तपाईँले हेरिसक्नु भएको छ समाजसेवी पोलिटिसियन साथै उहाँ महिला अधिकार कर्मी लगायत विभिन्न सोसियल वर्कर पनि हुनुहुन्छ उहाँ गीता चौहानले प्रष्ट भनिसक्नु भएको छ र उहाँले यति धेरै आज सपोर्ट गर्नुभयो आज इच्छा तामाङलाई आज इच्छा तामाङको कोही थिएन सहारा उहाँ आफ्नै आमा दिदी बहिनी बनेर उहाँलाई सहयोग गर्नुभएको छ यति धेरै सहयोगको बावजुद आज सम्बन्धित निकायसम्म अब केही होला कि भन्ने अवस्थासम्म यो मुद्दा पुगेको छ र सुरुको चरणमा ती शेरबहादुर तामाङले धम्की दिने आफ्नै श्रीमतीलाई कुटपिट गर्ने उल्टो पैसा खाएर अर्की श्रीमती ल्याएको शुद्ध नखुलाउँदा आज सम्पूर्ण विवरणको हामीले खुलासा गरेका छौँ र सम्पूर्ण विवरण तपाईँले हेरिसक्नु भएको छ अब भने हामी अलिकति न्यायको ढोकासम्म पुगेर इच्छा तामाङले न्याय पाउँछन् कि भन्ने आशामा छौँ अब भने इच्छा तामाङको हातमा छ सम्बन्धित निकायसम्म गइसकेपछि अब के भन्ने कसरी लड्ने र उनका इच्छा र चाहनाहरू के हुन् उनले प्रष्ट भन्नुपर्छ अनि मात्रै उनको न्यायको ढोका खुल्छ र ती अपराध गर्ने ती शेरबहादुर तामाङलाई पक्कै पनि सजाय होला भन्ने आशाको साथमा अब अर्को एपिसोडमा हामी इच्छा तामाङसँगको कुराकानी गर्ने वाचा गर्दै बिदा हुन चाहन्छु म कुशलव केसी हस्त नमस्कार